नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरा महानगरपालिकामा जनप्रति निर्वाचित भएको 1 वर्ष पूरा। भूमि वर्गीकरण र कृषि क्षेत्रमा अनुदानदेखि प्रोत्साहनसम्मका काम भएको नगर प्रमुखको भनाई। यातायात व्यवस्था कार्यालय लाइसेन्स शाखा कास्कीमा बिहान 8 बजेदेखि नै सेवा, अन्य सेवा समेत थप्ने तयारी। रुग्ण गोरखकाली रबर उद्योगलाई पुरानै स्थितिमा फर्काउने सरकारको घोषणा। सञ्चालन गर्न सकिने अध्ययन कार्यदलको प्रतिवेदन। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा शैक्षिक सामग्री प्रदर्शन मेला। गाउँपालिकाभित्रका 24 विद्यालयको सहभागिता। र पोखरा महानगरपालिकाद्वारा आयोजित वडा स्तरीय फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 14लाई याम बहादुर खेलको म्यान अफ द म्याच घोषित। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। पोखरा महानगरपालिकामा जनप्रति निर्वाचित भएको 1 वर्ष पूरा भएको प्रसङ्गबाट। पोखरा महानगरपालिकामा जनप्रति निर्वाचित भएको 1 वर्ष पूरा भएको छ। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा पोखरा महानगरपालिकाको प्रमुखमा धनराज आचार्य निर्वाचित हुनुभयो। उहाँले पोखराको 16औं प्रमुखका रूपमा जिम्मेवारी सम्हाल्नु भएको 1 वर्ष पुगेको छ। प्रमुख आचार्यले महानगर प्रमुखका रूपमा कार्यभार सम्हालेपछि पोखरालाई फुलै फुलको सहर बनाउने सम्बन्धी निर्णय गर्नुभएको थियो। उहाँले पोखराको 0 किलोमिटर स्थित सडक डिभाइडरमा फुल रोपेर अभियान सुरु गर्नुभएको थियो। महानगरले 1 घर 1 बिरुवा अभियान चलाएर अहिलेसम्म 24,000 भन्दा बढी फलफुलका बिरुवा रोपिएको जनाएको छ। 1 वर्षको अवधिमा महानगरले सेवा प्रवाहमा सहजतादेखि भूमिहीन दलित सुकुम्बासीलाई निस्सा वितरण, उज्यालो पोखरा अभियानको सुरुवात, हेलो मेयर सेवाको शुभारम्भ, महानगरको सेवा प्रवाहमा 1 द्वार प्रणाली, अन्डरग्राउन्ड पार्किङमा कडाई लगायत 1.5 दर्जन भन्दा धेरै कामको थालनी भएको छ। उज्यालो पोखरा अभियान अन्तर्गत शहरका चोक र मुख्य सडकमा हाई मास लाइट जडान भएका छन्। 1 वर्षको अवधिमा सुकुम्बासीलाई निस्सा वितरण सुरु गरिएदेखि भूमि वर्गीकरण र कृषि क्षेत्रमा अनुदानदेखि प्रोत्साहनसम्मका काम भइरहेको प्रमुख आचार्यले बताउनुभयो। 76 वर्षसम्म चुनावी नारामा मात्र सीमित पोखरा बस पार्कलाई सिटी बस पार्क बनाउने कामको थालनी भएको छ। आगामी 3 वर्षभित्र निर्माण पूरा हुने महानगरले जनाएको छ। पोखरा सिटी बस पार्कको नाला निर्माण गरी ढलान कार्य सकिएको छ। आचार्यले पोखरा बस पार्कलाई आधुनिक र सुविधा सम्पन्न सिटी बस पार्कका रूपमा विकास गर्न लागेको प्रमुख आचार्यले जानकारी दिनुभयो। त्यस्तै पोखरा महानगरको आयोजनामा पहिलो पटक पोखरामा महानगर मेट्रो सम्मेलन सम्पन्न भएको जनाइएको छ। यातायात व्यवस्था कार्यालय लाइसेन्स शाखा कास्कीका कर्मचारीले कार्यालयमा बिहान 8 बजेदेखि नै सेवा दिन थालेका छन्। कार्यालय प्रमुखमा जितेन्द्र जंग केसी सरुवा भएर आएसँगै कार्यालयको सेवा सुधार गर्न भन्दै बिहान 8 बजेदेखि नै सेवा दिन थालिएको एक कर्मचारीले बताएका छन्। कर्मचारीका अनुसार लामो समय प्रमुख विहीन बनेको कार्यालयमा केसी आएपछि सुधारको सुरुवात भएको हो। कार्यालय प्रमुख केसीले आफूले अहिले आर्थिक लगानी नगरी गर्न सकिने सुधारमा लागेको जानकारी दिनुभएको छ। यसको प्रभाव हेरेर केही समयपछि अन्य सेवा समेत थप्ने तयारी रहेको उहाँको भनाइ छ।
कार्यालयमा सुधार गर्नुपर्ने पक्ष धेरै नै रहेको भन्दै उहाँले प्रयोग हुने सफ्टवेयर सुस्त रहँदा समस्या उत्पन्न भएको बताउनुभयो। रुग्ण गोरखकाली रबर उद्योगलाई पुरानै स्थितिमा फर्काउने सरकारको घोषणा कार्यान्वयन होला त भन्ने प्रश्न फेरि सतहमा आएको छ। सरकारले हालै सार्वजनिक गरेको आउँदो आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा बन्द अवस्थामा रहेको यो उद्योग पुनः सञ्चालनमा आउने उल्लेख छ। सरकारको यो निर्णयले आशा जगाएको भए पनि घोषणा कार्यान्वयन हुनेमा भने जनस्तरमा संशय छ। यसअघि पनि पटक पटक गोरखकाली रबर उद्योग लगायत बन्द तथा रुग्ण अवस्थामा रहेका स्वदेशी उद्योग चलाउने सरकारी प्रयासले सार्थकता पाउन सकेको थिएन। गोरखकाली देशकै एकमात्र टायर उत्पादन गर्ने उद्योग हो। विक्रम सम्वत 2049 साउनदेखि व्यावसायिक उत्पादन थालेको उद्योग व्यवस्थापनको कमजोरीका कारण विक्रम सम्वत 2072 देखि पूर्ण रूपमा बन्द छ। सरकारले उद्योगमा कार्यरत 280 कर्मचारीलाई विक्रम सम्वत 2076 फागुनमा 96 करोड दायित्व सहित अवकाश दिएको थियो। अहिले उद्योगको रेखदेखका लागि करारका कर्मचारी र सुरक्षा गार्ड छन्। उद्योगका प्रशासन अधिकृत दिनेश कार्कीले सरकारले चाहेमा अहिले भएकै पूर्वाधारबाट उद्योग पुनः सञ्चालन गर्न सकिने बताउनुभयो। 50-60 वर्षलाई थेग्ने गरी उद्योगको भौतिक संरचना बनेको छ। उहाँले भन्नुभयो बिग्रेका उपकरण र प्रविधि फेर्न थप लगानी भने गर्नुपर्छ। अधिकृत कार्कीका अनुसार उद्योगबाट बायस प्रविधिको टायर र ट्युब उत्पादन हुँदै आएको थियो। अहिले भारतीय बजारबाट रेडियल अर्थात् ट्युबलेस प्रविधिको टायर नेपाल भित्रने गरेको छ। नेपालको भू बनोट र सडकको स्तर अनुसार अझै केही दशक बायस प्रविधिकै टायर प्रयोगमा ल्याउन सकिने उहाँको भनाइ छ। सहसचिवको नेतृत्वमा बनेको अध्ययन कार्यदलले पनि यो उद्योगलाई पुनः सञ्चालन गर्न सकिने भनेर औल्याएको छ। अधिकृत कार्कीले भन्नुभयो सरकारको नीति तथा कार्यक्रममा पनि समावेश भएपछि उद्योग चल्नेमा आशा जागेको छ। गोर्खाको गोर्खा नगरपालिका 13 मजुवा देउरालीको 665 रोपनी क्षेत्रफलमा फैलिएको उद्योगमा झण्डै 10 अर्ब बराबरको सम्पत्ति रहेको छ। स्याङ्जाका 6000 बढी करदाताले आयकरतर्फको आय विवरण बुझाएका छैनन्। करदाता सेवा कार्यालयमा दर्तामा रहेका कुल 14457 सङ्घ संस्था, कम्पनी, समूह, समिति र फर्म रहेकोमा 6110 करदाताले आयकर विवरण नबुझाएका हुन्। गत वैशाख मसान्तसम्म करदाता सेवा कार्यालयमा आयकरतर्फको आय विवरण नबुझाउने करदातालाई आय विवरण बुझाउन पत्राचार तथा सूचना जारी गरिएको कार्यालय प्रमुख कर अधिकृत शोभाकान्त पङ्गेनीले बताउनुभयो। समयमै आयकर नबुझाउनाले करदातालाई आन्तरिक राजस्व कार्यालयबाट आयकर ऐन 2058 अनुसार अन्य कानुनी कारबाही तथा विलम्ब शुल्क लिने व्यवस्था रहेको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाले स्वास्थ्यकर्मीलाई धम्की दिने, ड्युटीमा रहेका प्रहरीलाई गाली गलौज गर्ने तथा बलात्कारको मुद्दा गरी लापता रहेका 3 घटनामा 6 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख प्रहरी उपरीक्षक अनुपम श्रेष्ठका अनुसार जेठ 9 गते राति गोर्खाकै अजिरकोट गाउँपालिका 5 मा बस्दै आएका 22 वर्षीय अनिल विकलाई पक्राउ गरिएको छ। विकलाई सोही दिन राति गोर्खाकै सिरानचोक गाउँपालिका 8 जौबारीमा रहेको जौबारी प्राथमिक स्वास्थ्य केन्द्रबाट पक्राउ गरिएको हो। त्यस्तै प्रहरीको ड्युटीमा बाधा पुर्याएको अभियोगमा बारपाक सुलीकोट गाउँपालिका 4 घुनचोकमा बस्दै आएका 25 वर्षीय काजी मगरान्तीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पोखराको हङकङ बजारका व्यवसायीले विरोध प्रदर्शन गरेका छन्। पोखराको फुटपाथमा व्यवसाय गर्नेहरूलाई दीर्घकालीन व्यवस्थापन गर्न कृषि सामग्री कम्पनीको जग्गामा हङकङ बजार बनाइएकोमा त्यहाँ भाडा बढ्ने भएपछि व्यवसायीले विरोधमा नाराबाजी गर्दै बजार परिक्रमा गरेका थिए। सहभागीले विगतको सम्झौता कार्यान्वयन गर, बिचौलियालाई अवसर नदिन व्यवसायीलाई गरी खान दिनुपर्ने लगायतका नारा लगाएका थिए। हङकङ बजार खुलेको 10 वर्षपछि गत 21 चैतमा कृषि सामग्री कम्पनी लिमिटेडले जग्गाको भाडा करिब 400% बढाउने गरी टेन्डर आह्वान भएपछि व्यवसायी आन्दोलित भएका हुन्।
पश्चिम बागलुङको व्यापारिक केन्द्र बुर्तिवाङमा तीव्र गतिमा बजार विस्तार भइरहेको छ। बजारमा जनघनत्व बढ्दो छ। गाउँबाट बसाई सरै गरेर आउनेको संख्या दैनिक बढ्दै गएको छ। वर्षौं अगाडि निर्माण भएका पूर्वाधारले अहिले थेग्न सक्ने अवस्था छैन। बजारको फोहोर व्यवस्थित रूपमा व्यवस्थापन हुन सकेको छैन। धुरपाटन नगरपालिकाको केन्द्र समेत रहेको बुर्तिवाङ बजारको फोहोर अहिले वडा नम्बर 3 स्थित बाघखोरमा फाल्ने गरिएको छ। धुरपाटनले 6 वर्षदेखि बाघखोरमा फोहोर व्यवस्थापन गर्दै आएको छ। त्यसअघि भुजी खोलामा फोहोर व्यवस्थापन गर्ने गरिएको थियो। अहिले बाघखोरमा व्यवस्थापन गरिएको फोहोर खोलामा बग्ने गरेको छ। अव्यवस्थित रूपमा व्यवस्थापन गरेको फोहोर हावाले उडाएर र पानी पर्दा बगाएर खोलामै पुग्छ। फोहोरले तमान खोला र भुजी खोला दूषित बनेका छन्। यी दुवै खोला बडीगाड खोलामा मिसिन्छन्। फोहोरबाट जलचर प्राणीलाई समेत असर पुगेको छ। अहिले फोहोर व्यवस्थापन गर्दै गरेको ठाउँ नगरपालिकाको वडा नम्बर 3 र 4 को विभिन्न गाउँ तथा तमान खोला पुग्ने सडक छेउमै पर्छ। सडक छेउमा रहेको डम्पिङ साइटका कारण यात्रुलाई समस्या भएको छ। पैदल यात्रुलाई फोहोरको दुर्गन्धले समस्या भएको छ। बुर्तिवाङ बजारको फोहोर नगरपालिकाले दैनिक यही ल्याएर फ्याँक्छ। कुहिने तथा नकुहिने सबै फोहोर एकै ठाउँमा फाल्ने गरेको छ। साँघुरो ठाउँ हुँदा फोहोर व्यवस्थापन गर्न समस्या भएको धुरपाटनका उपप्रमुख धनबहादुर कायतले बताउनु भएको छ। नेपाली संस्कार संस्कृतिमा फूल जन्मेदेखि मृत्यु पर्यन्त जति बेला पनि आवश्यकता पर्दछ। धर्मकर्म, पूजापाठ, प्रेमालाप, कुनै पाहुनाको स्वागत वा बस्तीको साजसज्जा सबैमा फूलको अनिवार्य उपस्थिति रहेको हुन्छ। फूलको अनुपम सौन्दर्य देखेर हरेक मान्छेको मन मोहित बन्छ। फूल हेर्न, समीपमा जान, स्पर्श गर्न, जानकारी लिन र सुगन्धको अनुभूति गर्न लालाहित हुन्छ मानिस। फूललाई मानव जीवनको भावनात्मक सुन्दरता, पवित्रता, असल स्वभाव र कोमलताको प्रतीक पनि मानिन्छ। फूल प्रकृतिको निरन्तरता र वातावरणको संरक्षक हो। फूलको आर्थिक महत्त्व र दायरा वर्तमान समयमा बढ्न थालेको छ। फूलको व्यावसायिक उत्पादन र कारोबार तीव्र गतिमा बढिरहँदा फूलको महिमा बारे हामीले सम्बन्धितलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। त्यही भएर जुन म विदेश जान लागेको थिएँ अनि विदेश जाने पैसाले विदेश भन्ने कुरा नि त्यस्तै तर त्यो विदेश जाने पैसाले यहीँ लगानी गरेर अनि मैले यो गरेको नर्सरी खोलेको। यस्तो फुलहरू धेरै लाउँथेँ कि मैले घर वरिपरि सबै फुलहरू लाउँथेँ अनि फुलै बनाउँथेँ मैले। घर वरिपरि सबै फुलै हुन्थ्यो अनि त्यसै फुलमा धेरै इन्ट्रेस्ट हुन्थ्यो कि मलाई सानैदेखि। अनि त्यही भएर म इजरायल जान भनेर म ठिक तयार भएको थिएँ अनि यही नर्सरी सम्बन्धी। अनि फेरि मेरो बच्चाहरू सानो अनि त्यो कारणले पनि इजरायल जाने पैसाले लगानी गर्ने पैसाले त यहाँ नर्सरी खोले पनि आम्दानी गर्न सक्छु, आफ्नो बालबच्चासँग बस्न पाइयो भन्ने हिसाबले मैले नि यही नर्सरी खोलेको। व्यवसाय त एकदमै राम्रो थियो होइन, एकदम राम्रो होइन। वर्ष आजभन्दा भोलिभन्दा पर्सि झन् राम्रो होइन फस्टाइरहेको थियो। अब जब यो लकडाउन भयो, लकडाउन भएर अलिक कम हुँदै भए तापनि पोखरामा नर्सरी थुप्रै छ होइन। अनि त्यसै कारणले पनि होला तर ठिकै छ अहिलेसम्म होइन। तर अहिले यो खै के भनौँ देशको स्थितिले भनौँ कि के भनौँ होइन। अब होटेलहरू चल्यो होइन, सबै यस्तोहरू चल्यो भने फुलहरू पनि राम्रो मार्केटिङ हुने। अहिले कुनै पनि होटेलहरू स्कुलहरू त्यति राम्रो नचलेको हुनाले व्यवसाय त्यस्तै छ। पहिलेदेखि हाम्रो पुरापूर्वकालदेखि नै धार्मिक रूपमा अथवा सौन्दर्यको रूपमा चाहिँ फुलहरूको व्यवसाय, फुलको काम, फुल घरमा फुल लगाउने कामहरू चलिरहेको थियो भने अब अहिले चाहिँ यसलाई अलिकति व्यावसायिक रूपमा पनि आइरहेको छ होइन। यो फुल भनेको चाहिँ जन्मेदेखि मर्दासम्म लागिराख्ने चाहिने चाहिँ वस्तु भएको हुनाले फुलको महत्त्व सधैँ छँदैछ। अब यो घरको सौन्दर्यकरण होस् अथवा पूजाआजामा होस् अथवा बिहेमा होस् दैनिक रूपमा फुलको आवश्यकता पर्छ नै। र साथसाथै अहिले चाहिँ अब साथीभाइहरूले उपहार दिनेदेखि लिएर विवाह व्रतमा जाँदा कसैलाई उपहार दिँदाखेरि अहिले त बुकीहरू बनाएर दिने चलनहरू पनि बढिरहेको छ। त्यसले गर्दा पनि अब नयाँ फुलहरूको पनि नेपालमा भित्रिरहेको छ। र यो अझै पनि नेपालको तथ्याङ्क हेर्ने हो भने नेपालको आन्तरिक उत्पादनले मात्र नपुगिकन वर्षेनी ठुलो मात्रामा चाहिँ विदेशबाट चाहिँ विभिन्न फुलहरू चाहिँ नेपाल भित्राउने गरिएको छ। त्यसले गर्दा पनि अझै पनि नेपालमा चाहिँ फुलको व्यवसायीकरण गर्ने सम्भावना चाहिँ बढ्दै गएको देखिन्छ।
युथ थिङ्कर सोसाइटी YTS को आयोजनामा पोखरामा शुक्रबारदेखि संयुक्त राष्ट्रसङ्घको नमुना महासभा हुने भएको छ। 3 दिनसम्म चल्ने पोखरा नमुना महासभामा 15 जिल्लाका 120 सहभागी हुने संस्थाका अध्यक्ष रिजन ढुङ्गालाले जानकारी दिनुभएको छ। विश्वले नमुना संयुक्त राष्ट्र सम्मेलन कसरी गर्छ, यसको तयारी कसरी गर्ने लगायत विषयमा छलफल गरिने महासभामा सहभागीले विश्वव्यापी समस्याहरूको सम्भावित समाधान प्रस्तुत गर्नेछन्। आर्थिक मन्दी, फर्जी औषधिका कारण बढ्दै गएको खतरा र ई-वेस्टको सुरक्षित डिस्पोजल कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा महासभा केन्द्रित हुनेछ। नमुना महासभामा अमेरिकी दूतावासबाट प्रतिनिधि समेत सहभागी हुने जनाइएको छ। मनाङ डिस्याङ गाउँपालिकामा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। नुवाकोटको किस्पाङ गाउँपालिका एक स्थायी घर भएका 27 वर्षीय योग छिरिङ तामाङको मृत्यु भएको हो। जिल्ला अस्पतालमा उपचारका लागि लैजाँदै गर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी निरीक्षक पुष्कल कार्कीले जानकारी दिनुभएको छ। लत्रिएको बिजुलीको तारमा छोइदा उनलाई करेन्ट लागेको कार्कीले जानकारी दिनुभयो। तनहुमा जङ्गली च्याउ खाँदा एकै घरका 3 जना बिरामी भएका छन्। ब्यास नगरपालिका 5 चिन्तुटार बस्ने 72 वर्षीय सुकबहादुर गुरुङ, उहाँकी श्रीमती 60 वर्षीय मिनमाया तामाङ गुरुङ र उहाँको छोरा 32 वर्षीय थमन गुरुङ बिरामी हुनुभएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। बिरामी भएपछि 3 जनाको दमौली स्थित दमौली अस्पतालमा उपचारको लागि ल्याइएको थियो। वर्ष 72 का सुकबहादुरलाई थप उपचारको लागि बिहिबार दिउँसो स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताल पोखरा पठाएको र 2 जनाको दमौली अस्पतालमा उपचार भइरहेको खाँडले जानकारी दिनुभयो। बिहिबार बिहान घर नजिकैको जङ्गलबाट ल्याइएको च्याउ पकाएर खाएपछि उनीहरूले 3 जना घाइते हुनु परेको जानकारी दिनुभयो। उक्त घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। म्याग्दीमा अग्ला पहाडबाट खस्ने झरनाको फेदीमा बसेका सफा तलाउ वरिपरि वन जङ्गल पदयात्राबाट देखिने सुन्दर झरनाका मनमोहक दृश्यले यात्राका थकान मेटाइदिने गर्छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा अवस्थित नर्थ अन्नपूर्ण हिमालको आधार शिविर पुग्ने पदमार्गमा रहेका आधा दर्जन बढी मनमोहक झरनाको दृश्यले पर्यटकलाई लोभ्याउने गरेको छ। हिमालका प्रथम आरोही फ्रान्सका मौरिस हर्जोगले हिमाल आरोहण गर्दा प्रयोग गरेकै पदमार्गलाई समेटेर तयार भएको मौरिस हर्जोग पदमार्गमा पर्ने फुतफुते झरना, पञ्च झरना र रातो झरना लगायतका आधा दर्जन बढी मनमोहक झरना छन्। पदमार्गमा सबैभन्दा आकर्षणका रूपमा पहाडबाट निस्कने फुतफुते झरनाले पर्यटकलाई आकर्षित गर्ने गरेको छ। कडा चट्यानलाई बीचमा पानीको बहावले काटेर झर्ने झरनाको पानीको दृश्यले यात्रालाई रोमाञ्चक बनाएको छ। नीलगिरी र अन्नपूर्ण हिमालबाट बग्ने मिस्त्री खोलाको पानी यसै झरना भएर बग्ने गर्छ। झरना र फेदीमा रहेको पानीको तलाउमा यस क्षेत्रमा जाने अधिकांश पर्यटकले तस्बिर र भिडियो खिचेर रमाउने गर्छन्। घना जङ्गल र पहाडको उकालो बाटो हुँदै गरिने पदयात्राका दुःख र थकानलाई झरनाको मनमोहक दृश्यले भुलाइदिने गरेको छ। झरनाकै अगाडि अन्नपूर्ण हिमश्रृङ्खलाबाट बग्ने आकर्षक झरना रहेको छ। अन्नपूर्ण पदमार्ग अन्तर्गत गुफा फाटमा अन्नपूर्ण हिमश्रृङ्खलाबाटै बग्ने पञ्च झरना पर्यटकका लागि अर्को आकर्षणका रूपमा रहेको छ। अन्नपूर्ण पदयात्रामा जाने पर्यटकका लागि अन्नपूर्ण हिमश्रृङ्खलाको अवलोकनसँगै मनमोहक झरनाको दृश्यावलोकन गर्न पाउनु प्रमुख आकर्षण रहेको छ। अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ हुँदै अन्नपूर्ण आधार शिविर जाने पदमार्गमा सडक सञ्जालको पहुँच विस्तार र पदमार्ग लगायतका पूर्वाधार निर्माण भएपछि पर्यटकको आगमन बढेको छ। पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइड स्थित वाराही चोकमा आधुनिक सार्वजनिक शौचालय निर्माण गरिने भएको छ। महानगरपालिकाको समन्वय र सूर्य नेपाल प्रालीको आर्थिक सहयोगमा आधुनिक शौचालय निर्माण गर्न लागि हो। शौचालय अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाइने प्रालीले जनाएको छ।
बराही चोकमा सुविधा सम्पन्न शौचालय निर्माण भएसँगै पोखरा आउने पर्यटक तथा सर्वसाधारण लाभान्वित हुने महानगरपालिकाका प्रमुख धनराज आचार्यले विश्वास व्यक्त गर्नुभयो। शिक्षक, विद्यार्थी र अभिभावकहरूको अन्तर्निहित प्रतिभा पहिचान र प्रचार प्रसार गर्ने उद्देश्यले उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले शैक्षिक सामग्री प्रदर्शन मेला आयोजना गरेको छ। अन्नपूर्ण गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजना तथा समृद्ध ग्रामीण नेपालका लागि शैक्षिक उन्नयनको सहयोगमा भएको शैक्षिक सामग्री प्रदर्शनी मेला 2080 मा गाउँपालिकाभित्रका 24 वटा विद्यालयले सहभागिता जनाएका थिए। आधारभूत विद्यालयबाट सामग्रीसहित एक शिक्षक, एक विद्यालय व्यवस्थापन समितिका सदस्य वा पदाधिकारी तथा 2 विद्यार्थी एवं माध्यमिक विद्यालयबाट 4 विद्यार्थी, 1 शिक्षक र 1 विद्यालय व्यवस्थापन समितिका पदाधिकारी वा सदस्य सहभागी रहेका थिए। गाउँपालिकाभित्र रहेका 36 विद्यालय मध्ये 24 विद्यालयले प्रदर्शनीमा सहभागिता जनाएको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख गणेश बहादुर कटुवालले जानकारी दिनुभयो। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले विद्यालयका विद्यार्थी, अभिभावक तथा शिक्षकहरूमा भएका फरक फरक प्रकारका क्षमता पहिचान गरी सिप साझेदार गर्नका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले गाउँपालिकाभित्र रहेका विद्यालयका विद्यार्थी, अभिभावक तथा शिक्षक एवं कर्मचारीले देखाएको रुचि, लगाव र क्षमताको उच्चतम प्रदर्शनीले सबैलाई हौसला मिल्ने बताउनुभयो। प्रदर्शनीमा सहभागी हुन आएका विद्यार्थीले बनाएको सामग्रीले गाउँपालिकाकै हौसला उच्च भएको बताउँदै यस्ता कार्यक्रमहरू निरन्तर अनि फरक फरक तवरले आयोजना गरिने उहाँको भनाइ थियो। गाउँपालिकाकी उपाध्यक्ष दिवा पुनले कुनै पनि कार्यक्रम स्तरीय, उत्कृष्ट अनि दिगोपनका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रम प्रभावकारी भएको र सहभागी सबै विद्यार्थीले तयार गरेको सामग्री निकै राम्रो भएको उहाँको भनाइ थियो। सबैको प्रयास निकै राम्रो र अतुलनीय छ। यसलाई दिगो तवरले नै अगाडि बढाउनुपर्छ र यस्ता कार्यक्रम निरन्तर हुनुपर्छ उहाँको भनाइ थियो। कार्यक्रममा सामाजिक विकास समितिका संयोजक एवं अन्नपूर्ण गाउँपालिका 2 का अध्यक्ष ओम प्रसाद फगामी, ज्ञान प्रकाश माध्यमिक विद्यालयका प्रधानाध्यापक शान्त बहादुर नेपाली लगायतले मन्तव्य राख्नु भएको थियो। त्यस्तै आधारभूत विद्यालयतर्फ पहिलो ज्योति आधारभूत विद्यालय दाना, दोस्रो नार्च्याङ आधारभूत विद्यालय र तेस्रो सरस्वती आधारभूत विद्यालय काभ्रे भएका छन्। विजेता विद्यालयहरूलाई नगदसहित प्रमाणपत्र वितरण गरिएको थियो। म्याग्दीबाट अमृत बास्कुनेको रिपोर्ट। तनहुको म्याग्दे गाउँपालिका 4 छिम्ली सोराका कृषकलाई मौरी सहितको घार वितरण गरिएको छ। समूहमा आबद्ध 46 कृषकलाई मौरी सहितको घार वितरण गरिएको हो। ग्रामीण पोषण सुरक्षण कार्यक्रम अन्तर्गत कृषकलाई 90% अनुदानमा मौरी सहितको घार वितरण गरिएको हो। मौरी पालन सम्बन्धी स्थलगत तालिम तथा अभिमुखीकरण कार्यक्रममा सहभागी भएका कृषकलाई मौरी सहितको घार अनुदानमा वितरण गरिएको हो। कृषकको आय आर्जनमा वृद्धि गराई आर्थिक क्षेत्रमा सबल बनाउन सरकारले अनुदान कार्यक्रमलाई जोड दिँदै आएको छ। अनुदान दिन थालेपछि पछिल्लो समय व्यावसायिक खेतीतर्फ कृषकको आकर्षण बढ्दै गएको पाइन्छ। गोर्खाको 2 पालिकाभित्रका करिब 1,20,000 पशु चौपायालाई खोप लगाइएको छ। भीमसेन थापा गाउँपालिका र आरुघाट गाउँपालिकाभित्रका पशुलाई विभिन्न रोग विरुद्धको खोप लगाइएको हो। पशु सेवा विज्ञ केन्द्रका अधिकृत तथा सूचना अधिकारी डाक्टर लालमणि अर्यालका अनुसार भीमसेन थापा गाउँपालिकामा 14,134 पशुलाई खोप लगाइएको हो। त्यस्तै 912 बङ्गुरलाई स्वाइन फिभर विरुद्धको खोप र 39,922 बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाइएको छ। शुक्रबार नेपाली बजारमा सुन तथा चाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,08,300 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,07,800 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1,345 रुपैयाँमा कारोबार भइरहेको छ।
नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले 3 दिने खेल पत्रकारिता तालिमको आयोजना गर्ने भएको छ। गण्डकी प्रदेशका खेल पत्रकारलाई लक्षित गरेर जेठ 17 गतेदेखि तालिम आयोजना गरिने मञ्चका महासचिव राजाराम पौडेलले जानकारी दिनुभएको छ। प्रदेश खेलकुद परिषद गण्डकीसँगको सहकार्यमा आयोजना गर्न लागेको तालिममा आइसिसीका एम्पायर तथा नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी लगायतले सहजीकरण गर्ने महासचिव पौडेलले बताउनु भएको छ। तालिममा 60 जना भन्दा बढी खेल पत्रकार सहभागी हुने अपेक्षा गरिएको छ। पोखरा महानगरपालिका खेलकुद विकास समितिद्वारा आयोजित फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 14 ले जितेको छ। पोखरा रङ्गशालामा सम्पन्न फाइनल खेलमा वडा नम्बर 15 लाई 4-0 गोलान्तरले हराउँदै वडा नम्बर 14 विजयी बनेको हो। वडा नम्बर 14 का लागि आशिष कार्की, सिद्धान्त गुरुङ, प्रताप गुरुङ र यामबहादुर श्रेष्ठले गोल गर्नुभएको थियो। यामबहादुरलाई खेलको म्यान अफ द म्याच घोषित गरिएको थियो। रामचन्द्र नेपाली उत्कृष्ट गोलरक्षक, निश्चल तुलाचन उत्कृष्ट डिफेन्डर, यामबहादुर श्रेष्ठ उत्कृष्ट मिडफिल्डर र ज्ञानेन्द्र भण्डारी उत्कृष्ट प्रशिक्षक घोषित हुनुभएको छ। प्रतियोगितामा पोखरा महानगरपालिकाका 33 मध्ये 30 वडा सहभागी भएका थिए। अब मौसम समाचार। शुक्रबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको तराईका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। शुक्रबार राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत देशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा महानगरपालिकामा जनप्रति निर्वाचित भएको 1 वर्ष पुरा। भूमि वर्गीकरण र कृषि क्षेत्रमा अनुदानदेखि प्रोत्साहनसम्मका काम भएको नगर प्रमुखको भनाई। यातायात व्यवस्था कार्यालय लाइसेन्स शाखा कास्कीमा बिहान 8 बजेदेखि नै सेवा, अन्य सेवा समेत थप्ने तयारी। रुग्ड गोरखकाली रबर उद्योगलाई पुरानै स्थितिमा फर्काउने सरकारको घोषणा। सञ्चालन गर्न सकिने अध्ययन कार्यदलको प्रतिवेदन। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा शैक्षिक सामग्री प्रदर्शन मेला। गाउँपालिकाभित्रका 24 विद्यालयको सहभागिता। र पोखरा महानगरपालिकाद्वारा आयोजित वडा स्तरीय फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 14 लाई यामबहादुर खेलको म्यान अफ द म्याच घोषित। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।